कसैले तपाईँलाई साँचो माया गर्छ वा गर्दैन भन्ने कुरा उनीहरूको शब्दभन्दा नि व्यवहारमा प्रष्ट देखिन्छ। यी केही सरल तरिका हुन् जसबाट साँचो हेरचाह वा माया चिन्न सकिन्छ। साँचो माया गर्ने मान्छेले तपाईँको सासाना कुराहरू पनि ध्यान दिएर सुन्छ। तपाईँले पहिले भनेका कुराहरू उनीहरूलाई याद रहन्छ, किनकि उनीहरूको लागि तपाईँको विचार र भावनाको ठुलो महत्त्व हुन्छ। आजको व्यस्त संसारमा कसैलाई समय दिनु भनेको सबैभन्दा ठुलो उपहार हो। जतिसुकै काम भए पनि तपाईँको लागि समय निकाल्नु र तपाईँसँग हुँदा फोनभन्दा बढी तपाईँलाई प्राथमिकता दिनु नै साँचो हेरचाहको सङ्केत हो। खुसीको बेला त जो पनि नजिक हुन्छ, तर जब तपाईँ तनावमा वा समस्यामा हुनुहुन्छ तब जो व्यक्ति नजिक बसेर तपाईँलाई ढाडस दिन्छ उसले मात्र तपाईँको वास्तविक कदर गर्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रूपमा स्वीकार्नु नै साँचो प्रेम हो। तपाईँलाई परिवर्तन गर्न खोज्नुको साटो तपाईँको सपना र लक्ष्यमा साथ दिने मान्छेले मात्र तपाईँको साँचो भलो चाहन्छ। बिरामी हुँदा औषधि सम्झाइदिने, तपाईँको मनपर्ने कुराको ख्याल राख्ने वा तपाईँको सुरक्षाको चिन्ता गर्ने जस्ता सासाना व्यवहारले उनीहरूको मनमा तपाईँको लागि कति गहिरो ठाउँ छ भन्ने कुराहरू देखाउँछ। माया र हेरचाह देखावटी कुरा मात्र हुन् भन्ने गलत हुन्छ। यो त एउटा महसुस गर्ने विषय हो जसले तपाईँलाई सुरक्षित र सम्मानित भएको अनुभव गराउँछ। के तपाईँले कसैको व्यवहारमा यस्तो परिवर्तनहरू महसुस गर्नुभएको छ?